सरकारले धुमधामका साथ धान दिवस मनाउँदा आकाशे पानी पर्खिरहेका किसानमा भने छैन उत्साह। कान्तिपुर समाचारमा आज असार 15 का लागि भक्तपुरमा जुजु धौ बनाउन भ्याई नभ्याई, पहिरो खस्दा रोकिएको मुगली नारायणगढ सडक खण्ड अवरुद्ध, दुरुपयोगको आशंकामा सहुलियतपूर्ण ऋणमा सरकारको कडाई, महिला उद्यमशीलता र कृषि कर्जा एकै वर्षमै 10 अर्बले घट्यो। मनाङ बाहेक सबै जिल्लामा फैलियो पशु चौपायामा लाग्ने लम्पी स्किन रोग। अन्तर्राष्ट्रियमा अमेरिकी सर्वोच्च अदालतद्वारा विश्वविद्यालयमा जातीय कोटाको आरक्षण खारेज र खेलकुदमा फ्रेन्च मिडफिल्डर एङ्गोलो कान्टेले किने तेस्रो डिभिजनको बेल्जियम क्लब। नमस्कार, अब मुख्य समाचार। आज असार 15 राष्ट्रिय धान दिवस। समयमै पानी नपर्दा रोपाई 11% मात्रै, किसानलाई सिँचाइ र मल अभाव सधैँको समस्या। वार्षिक 45 अर्ब भन्दा बढीको चामल आयात। कोशी प्रदेशको सत्ता सङ्घर्ष उत्कर्षमा, विश्वासको मतका लागि बैठक रोकेर दलहरू फकाउँदै मुख्यमन्त्री। प्रदेश सभा बैठक आज पनि। नेपालका अधिकांश निजी वायु सेवा कम्पनी आर्थिक सङ्कटमा, 30 वर्षमा 10 कम्पनी बन्द। नेतृत्व र व्यवस्थापकीय क्षमता अभावले जोखिम बढेको विज्ञको भनाइ। अमेरिकी विश्वविद्यालयमा जातीय कोटाका आधारमा भर्ना लिने व्यवस्था खारेज। सकारात्मक विभेद सम्बन्धी दशकौं लामो नीति सर्वोच्च अदालतले उल्टायो, अल्पसंख्यक चिन्तित। र एसिसी मेन्स अन्डर 16 इस्ट जोन कपमा नेपाल र मलेसिया बीचको खेल जारी। नेपाल टस जितेर ब्याटिङमा। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ आज 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा देशका अधिकांश स्थानमा रोपाई भने हुन सकेको छैन। जलवायु परिवर्तनले हाम्रो मुख्य खाद्यान्न बाली धानमा प्रत्यक्ष असर पुर्याइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मध्य असारसम्म पनि देशभर 12% पनि रोपाई हुन सकेको छैन। मौसम अनुकूल नहुँदा र सिँचाइका पूर्वाधार पूरा हुन नसक्दा पर्याप्त रोपाई हुन नसकेको हो। मोटर किन्नुपर्छ, मेसिन किन्नुपर्छ, बोर्डिङ गराउनुपर्छ। सरकारले कुनै सुविधा दिँदैन। यता विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी धानको उत्पादन दिगो र उच्च कायम राख्न सक्नु चुनौतीको विषय बनेको छ। जलवायु परिवर्तन मात्र होइन, तीव्र रूपमा भइरहेको जमिनको खण्डीकरण र यान्त्रिकरणको अभाव धान उत्पादनका लागि चुनौतीको विषय बनेका छन्। जग्गालाई बिल्कुलै खण्डीकरण हुन दिनु भएन। अब कृषियोग्य जमिनलाई हामीले एज इट इज अवस्थामै राख्नुपर्छ। कमसेकम पुरानै अवस्थामा हामीले कायम गर्नुपर्छ। किसानले कसरी आफ्नो जग्गा कृषिमा राख्ने भन्ने कुरा चाहिँ पोलिसी अप्सन टुल डिजाइन नगरिकन हामीले जग्गाको वर्गीकरण गरियो। हामी यसमा एडहक हिसाबले जग्गाको वर्गीकरणमा लागियो भने यसले कृषिलाई ठुलो प्रभाव पार्छ। नेपालमा वार्षिक 14.5 लाख हेक्टर जमिनमा धान खेती गरिने भए पनि वार्षिक उत्पादन 55 लाख मेट्रिक टन मात्र छ। अहिले पनि 10 लाख टन धानको अभाव रहेको सरकारी आकलन छ। वार्षिक 45 अर्ब भन्दा बढीको धान चामल आयात हुने गरेको छ। कृषिजन्य वस्तुमा सबैभन्दा धेरै आयात धान चामल नै हुने गरेकाले धानमा लगानी बढाउनु पर्ने सुझाव विज्ञको छ। सबैभन्दा बढी कुरा त बिउ, उन्नत बिउ, सिड रिप्लेसमेन्ट रेटलाई हामीले मिनिमम पनि 25% पुर्याउन सक्नु पर्यो। सिँचाइको सुविधालाई आज भइरहेको एराउन्ड सिँचाइ चाहिँ 35% को हाराहारीलाई 55% पुर्याउन सक्नु पर्यो। प्रत्येक किसानले रासायनिक मल पाएका छन् भन्ने चाहिँ मोनिटरिङ गर्ने मेकानिजम चाहिँ मन्त्रालयमा बन्नु पर्यो। यता सरकारले धान चामलको आयात न्यूनीकरणका लागि 1,20,000 हेक्टरमा रहेको चैते धान खेतीको विस्तार, सिँचाइ पूर्वाधार थप्ने र नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका बिउ किसानसम्म पुर्याउने नीति लिएको बताएको छ। मसिनो चामलको मागलाई लक्षित गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको सरकारी अधिकारीको दाबी छ। प्रोडक्टिभिटी 4 टनको हाराहारी हुँदा चैते धानको प्रोडक्टिभिटी 6 टन एन्ड एबभ हुन्छ। अब हामीले गर्नुपर्ने हाम्रो स्ट्राटेजिक इन्टरभेन्सन, रणनीतिक यो प्रस्थान बिन्दु भनेको सिँचाइका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने समयमा, ताकि कमसेकम हामीलाई अहिले 1,20,000 हेक्टर छ भने कमसेकम 4 लाख एडिसनल हेक्टर सिँचाइ सुविधा पुग्यो भने 15 लाख हुन्छ। कमसेकम हामीले 12 देखि 13 लाख मेट्रिक टन धान चाहिँ चैते धानबाट हामी गेन गर्न छ। यो स्ट्राटेजी चाहिँ डबल फार्मिङ, ट्रिपल फार्मिङ स्ट्राटेजीबाट बङ्गलादेशले गेन गरेको छ।
किसानको सहज पहुँच, उन्नत बिउ र पर्याप्त रासायनिक मलमा नहुँदा नेपालमा धानको उत्पादकत्व प्रति हेक्टर 3.8% छ। समुद्री सतहबाट तराईमा 60 मिटरदेखि संसारको सबैभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा 3050 मिटर उचाइमा धान खेती गरिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। बर्दियाको कर्णाली नदीको पश्चिम भागमा धमाधम रोपाई भइरहेको छ भने पूर्वतर्फ खडेरीका कारण खेत पटपट फुटेका छन्। असार दोस्रो साता बितिसक्दा पनि बर्दियामा बर्खा सक्रिय नहुँदा बर्दियाको पूर्वी क्षेत्रमा रोपाई हुन नसकेको हो। तर पश्चिम क्षेत्रतर्फ कर्णालीले घेरिएको र सिँचाइ सुविधा रहेको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा 62% रोपाई सकिएको छ। बबई सिँचाइ आयोजनाको नहरमा पर्याप्त पानी र समयमै वर्षा नहुँदा बर्दियाको पूर्वी क्षेत्रमा धान रोपाई हुन सकेको छैन। बर्दियामा 50,200 हेक्टरमा धान खेती हुन्छ। यस वर्ष मनसुन सक्रिय नभएकाले किसानले पम्पिङ सेटबाट सिँचाइ गरी धान रोपाई गर्न थालेका छन्। पानी परेकै छैन, पम्पिङ सेटले धान रोपाई सुरु भएको छ। धेरै समस्या छ, अब के गर्ने। अब पम्पिङ सेटले नगर्यो भने बिउ छिपिरहेको छ। अब धान त लाउनै पर्यो जसरी भयो भने। असार 15 लाग्दा पनि पानी पर्न सकेको छैन। सरकारले किसानका लागि कुनै किसिमको सहुलियत दिन सकेको छैन। मोटरले पानी चलाउन परेपछि अब समस्या गाह्रै पर्छ। अलि चाहे जति पानी पुगाउन सक्दैन। अब त्यही भएर अप्ठ्यारो परिरहेछ। अहिले खेती गर्न समयमा पनि मल पनि पाए छैन। मल ल्याउन धेरै गाह्रो भइरहेछ। सरकारले पनि त्यति किसानहरूलाई अब मलको के व्यवस्था त्यति गरेको छैन। कर्णाली नदीले घेरिएको दुई पालिकामा करिब 14,000 हेक्टरमा सिँचाइ सुविधा भएकाले धान रोपाई धमाधम भइरहेको छ। कर्णाली पूर्वी क्षेत्रमा भने सिँचाइ सुविधा नहुँदा 2% मात्र धान रोपाई भएको छ। कर्णालीभन्दा पूर्वको क्षेत्र जहाँ बबई सिँचाइ आयोजनाको कार्यक्षेत्र हो, तैपनि अब यो सिँचाइ आयोजना निर्माणाधीन नै छ र यसमा यो क्षेत्रमा रोपाई अलिकति कम देखिएको छ र अहिलेसम्म हामीले हेर्दाखेरि झन्डै 2% हाराहारीमा मात्रै रोपाई भएको देखिएको छ। धान लगाउने बेलामा पानी पर्दैन, बरु धान भित्राउने बेला बाढीले क्षति पुर्याउने गरेको छ। किसानको समस्याप्रति राज्यको व्यवस्थाले किसान वर्षेनी समस्यामा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। आज धान दिवसका अवसरमा चितवनमा धान दिवस कसरी मनाइँदैछ यसबारेमा हामी केही बेरमा हाम्रा संवाददाता राजु चौधरीसँग कुराकानी गर्नेछौँ। कोशी प्रदेशको सत्ता सङ्घर्ष उत्कर्षमा पुगेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार जोगाउन प्रदेश सभाको मतदान नै रोकेका छन्। विश्वासको मत लिन हिजोका लागि तय भएको प्रदेश सभाको बैठक सार्दै आजसम्मका लागि सारिएको हो। हिजोको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए, तर प्रदेश सभाको विश्वास नपाउने देखिएपछि छलफलका लागि भन्दै पटक पटक सारिएको हो। रातिसम्म पनि परिस्थिति अनुकूल नदेखिएपछि मुख्यमन्त्रीको आग्रहमा बैठक आज बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रदेश सभा सचिवालयले बिहिबार राति 9:30 बजे सूचना जारी गरी शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। हिजोको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मतको छलफल सकिएर छलफलमा उठेका प्रश्नको जवाब दिन सुरुमा आधा घण्टाको समय मागेका थिए। आधा घण्टामा बैठक बस्न नसकेपछि साँझ 8 बजेसम्मका लागि बैठक स्थगित भएको सूचना टाँस गरिएको थियो। तोकिएको समयमा पनि बैठक बस्न नसकेपछि सूचना निकालेर शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको हो। माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार छोडेपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिन लागेका हुन्। 93 सदस्यीय कोशी प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 जनाको समर्थन भएका कारण मुख्यमन्त्रीले विश्वासको मत पाउने अवस्था देखिँदैन। नेकपा एमाले नेपाली कांग्रेस लगायतका प्रदेश सभामा रहेका सबै दलहरूसँग विश्वासको मत मागेको छ। विपक्ष दलहरू पनि विश्वासको मत असफल बनाउन रणनीति निर्माणमा जुटेका छन्। विपक्षी गठबन्धनसँग नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 जना प्रदेश सभा सदस्य छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा बुधबार प्रतिनिधि सभामा आफ्नो 6 महिने कार्यकालमा भएका कामको फेहरिस्त प्रस्तुत गरे। देशमा सुशासन कायम हुन थालेको, भारत भ्रमणका क्रममा ऊर्जा सम्बन्धी सहमति भएको र सरकारी सेवा प्रवाहमा सुधार आएको सम्मका दावी गरे। तर बजेट पारित गर्ने क्रममा पाएको समर्थनले भने प्रधानमन्त्री दाहालले संसदमा आफ्नो विश्वास गुमाउँदै गएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको सुशासनका लागि धेरै काम गरेको र सार्वजनिक सेवामा ल्याएको सुधारले सरकारले डिस्टिङसन ल्याएको बताइरहँदा आगामी आर्थिक वर्षको बजेट पारित गराउन भने निकै दौडधुप गर्नु पर्यो। प्रतिपक्षीको मात्र नभएर सत्ता गठबन्धन दलकै असन्तुष्टिका कारण पनि उनी समस्यामा परेका थिए। उनले बल्ल तल्ल बजेट त पास गराए, तर संसदमा उनको लोकप्रियता भने घट्दै गएको देखिएको छ। बजेटको पक्षमा 147 मत पर्नुले उनको पक्षको मत निरन्तर ओह्रालो लागेको पुष्टि भएको छ। तर बजेटको पक्षमा थोरै मत पर्नुको कारण नै लोकप्रियतामा कमी आएको मान्न नसकिने तर्क गठबन्धन दलका नेताहरूको छ। सरकारलाई समर्थन दिएर एक्टिभली पार्टिसिपेट गरेको भनेको रियल सङ्ख्या भनेको हिजो जुन सङ्ख्या हो त्यो नै हो। त्यसैले अब नेपालको राजनीतिमा जुन प्रकारको ट्रेन्ड देखा परेको छ, अब अहिले पनि सरकार कम्फर्टेबल मेजोरिटीमा छ। बजेट पारित गराउन प्रतिनिधि सभामा गरिएको मत विभाजनको परिणामले भने प्रधानमन्त्रीले संसदमा दलहरूको विश्वास गुमाउँदै गएको प्रश्न देखिन्छ। पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा दाहालको पक्षमा 268 मत परेको थियो। दोस्रो पटक चैत 6 गते विश्वासको मत लिँदा जम्मा 172 सांसदको समर्थन देखियो। अझ बजेटसम्म आइपुग्दा बहुमत भन्दा जम्मा 10 मत मात्रै बढी छ। सरकार सम्हालेको 6 महिनामै उनीमाथि किन मतको दबाव पर्दै गएको त? यो 2/3 ल्याएको भए भने बजेट पास हुन्थ्यो, 100% ल्याएको भने बजेट पास हुन्थ्यो र यो पास भयो। पास भएबाट के बुझियो भनेदेखि सरकार अहिले पनि संसदभित्र बहुमतमा छ। सरकारले बहुमत लुज गरेर चाहिँ सरकार अहिले गठन विघटन या पुनर्गठन हुने अवस्थामा छैन। त्यसो त दाहालले सत्ता सम्हालेपछि नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको सरकारी जग्गा कृत्यसँग जोडिएको मुद्दामाथिको छानबिन पनि सुरु भएको छ। उता सुरुवाती चरणमा मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि भएको पहलले पनि केही सकारात्मक सन्देश छाडेको छ। भारत भ्रमणकै क्रममा ऊर्जा व्यापारका विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति कार्यान्वयनमा गएमा राम्रै प्रभाव पर्न सक्ने भन्दै सकारात्मक चर्चा छ। तर सहयात्री दलहरूको विश्वास बढाउन दाहालले सकेका छैनन्। सुरुमा एमाले सहितका दलले उनलाई समर्थन गरेका थिए, तर बजेटसम्म आइपुग्दा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत लगायतका पार्टी उनको विपक्षमा उभिएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको दल माओवादी केन्द्रले बजेटको असन्तुष्टिले मत कम देखिए पनि समस्या नरहेको दाबी गर्छ। बजेटका सन्दर्भमा चाहिँ अब त्यहाँ जुन अङ्क देखा पर्यो त्यो रियालिटी हो हैन, तर गठबन्धनका सन्दर्भमा त्यो अङ्क चाहिँ ले अर्थ राख्दैन। गठबन्धन सर्वोच्च त बढ्छ, किनभने गठबन्धन छोड्ने भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा कुनै दलबाट त्यस्तो हामी नपाएको हुनाले गठबन्धन अहिले जो छ त्यो यथावत रहन्छ। त्यसैले अब बजेट अधिवेशनमा पारित गर्ने बेलामा जुन प्रकारको अङ्क देखा पर्यो त्यसले बाहिर के हो भन्ने प्रकारको प्रश्न उठ्नु स्वाभाविक हो, तर गठबन्धन अहिले भत्किने गरेर त्यस्तो चाहिँ हुँदैन। सरकारको नेतृत्व गरेका दाहालसँग आफ्नै सांसद सङ्ख्या 32 मात्रै छ, जसले गर्दा दाहालमाथि सधैँ नै अङ्कगणितको दबाव रहिरहने देखिन्छ। संसदमा मत घटे पनि पछिल्लो समय देखिएका भ्रष्टाचारसँग सम्बन्धित घटनाक्रम माथिको अनुसन्धानले अन्य दललाई दबावमा राख्न प्रधानमन्त्री दाहाल सफल भएको विश्लेषकको बुझाइ छ। यो संयोगले हो अथवा उनको राजनीतिक हस्तक्षेपले गर्दाखेरि हो। एकातर्फ उहाँका सहयात्रीहरू झस्किरहेको अवस्था, यो चिज कहाँ चाहिँ गएर जान सक्दछ भन्ने किसिमको अवस्था, अर्कातर्फ प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका राजनीतिज्ञहरूमा आएका छटपटाहटहरूले चाहिँ जे चित्र र चरित्रहरू संसदमा बाहिर देखिन्थे ती सदनमा देखिएका हुन्। अहिले उहाँको मत
घट्नको लागि। संसदमा रहेका प्राय सबै दलको स्वार्थ सत्तासँगै जोडिएको छ। यसले पनि प्रधानमन्त्री दाहाललाई समीकरण मिलाउन सधैँ कठिन नै परिरहने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। सरकारका अबका प्राथमिकता के हुनुपर्छ? जनताको आवाज जनताको एकदमै आधारभूत आवश्यकतामा केन्द्रित रहनुपर्छ। सरकार युवाहरूलाई रोजगारको व्यवस्था हुनु पर्यो। थोरै काम गरेर धेरै बजेट खर्च गर्ने यस्तो किसिमको नीतिहरू चाहिँ यो सुधार्नुपर्छ। कतिपय दाजुभाइहरू विदेश हिँड्नु परेको अवस्था छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? कृषि र पर्यटनको क्षेत्रमा आमूल परिवर्तन गरेर विकास गर्नुपर्दछ। विशेष गरी जनताका नभई नहुने जुन प्रमुख प्राथमिकता विषय हो शिक्षा, स्वास्थ्य, रोजगारीलाई पहिलो प्राथमिकतामा राखे। जुनसुकै कार्यालयहरूमा जाँदाखेरि पनि जनताले दुःख नपाओस्, उसले चाहिँ सहज तरिकाले सेवा सुविधाहरू उसले प्राप्त गर्न सकोस्। सरकारको त पहिलो प्राथमिकता हो कि अर्थव्यवस्था मजबुत गर्ने। गाउँघरमा हस्पिटल गरिदिए राम्रो हुन्थ्यो होइन? जाने बाटो छैन भने त्यहाँ त बाटो बनाउनु पर्यो। स्वास्थ्य, शिक्षा, रोजगार बाहेक केही पनि चाहिएको छ नि जनताको अपेक्षा पनि यही। राज्यले दिनुपर्ने सुशासन दिनुपर्छ। अब एउटा देशलाई एउटा सिस्टममा गतिमा चलाउनु पर्ने हो। सरकारले विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेषतः ध्यान दिनुपर्छ। विशेष गरी शिक्षालाई चाहिँ फोकस गर्नुपर्छ। लोकतन्त्र र संविधानको रक्षा गर्नु पर्यो। अब प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा, रोजगार। शिक्षा, स्वास्थ्य र कृषि नै हो। भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्नुपर्छ। सरकारले कृषकहरूलाई कृषि प्रधान बनाउनलाई कृषि विज्ञहरूको चाहिँ सहयोग लिनुपर्ने भयो। निजगढको एयरपोर्ट बन्नुपर्ने छ होइन? जनताको आय आर्जनको स्थायी उपायहरू अपनाउन सकिने विभिन्न कार्यक्रमहरू सरकारले तय गरेर प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तह बीचको सुमधुर सहकार्य हुनु जरुरी छ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2079 सालको पद्मश्री साहित्य पुरस्कारका लागि 15वटा कृतिको विस्तारित सूची सार्वजनिक गरेको छ। अघिल्लो वर्ष प्रकाशित मध्ये 180 पुस्तक प्राप्त भएका र तीमध्ये निर्णायक समितिले पहिलो चरणको उत्कृष्ट 15वटाको विस्तारित सूची सिफारिस गरेको प्रतिष्ठानले जनाएको छ। दोस्रो चरणमा उत्कृष्ट संक्षिप्त सूची चयन गरिने र अन्तिम चरणमा पुरस्कृत पुस्तक घोषणा गरिने प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकहरूमध्येबाट उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सरकारले सहुलियतपूर्ण कर्जा प्रवाहमा किन कडाई गरेको होला? ए दुरुपयोगको आशंका, बी पैसा नभएर र सी उत्पादन बढाउन नसकेर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास नेपालको आन्तरिक हवाई उड्डयनमा निजी क्षेत्र प्रवेश गरेको 3 दशक नाघिसकेको छ। 2047 सालमा खुला अर्थ नीति अवलम्बन गरेसँगै नेपालको हवाई क्षेत्रमा निजी क्षेत्रको प्रवेश भएको हो। तर यसबीचमा आर्थिक समस्याले दर्जनौं वायु सेवा कम्पनी बन्द भइसकेका छन्। हाल सञ्चालनमा रहेका 9वटा वायु सेवा कम्पनीको आर्थिक अवस्था पनि सन्तोषजनक छैन। आन्तरिक हवाई सेवा कम्पनी सौर्य एयरलाइन्सले खर्च धान्न कठिन भएको भन्दै उडान कटौती गर्न थालेको छ। जेट इन्जिनको उडान महँगो भएको र एटीआरमा जाने भन्दै उसले उडान कटौती गरेको हो। 2 पाइलटसहित 30 जना कर्मचारी समेत कटौतीमा परेका छन्। भारतीय चर्चित कुबेर ग्रुपको लगानी रहेको यो एयरलाइन्सले जेट इन्जिन जहाजबाट एटीआरमा जान लागेको भन्दै कर्मचारी कटौती गरेको हो। आगामी 1 वर्षभित्र एटीआर विमान ल्याउने तयारी सौर्य एयरलाइन्सले गरेको छ। हरेक वर्ष 50-60 करोड पैसा लसमा छ यो कम्पनी। अर्काको पैसा भनौँ न, अब मेरो पार्टनरले पैसा पठाउँछ, मैले यहाँबाट खर्च गरेर म ठुलो हुन्न नि। तर अब हामीले अहिले चाहिँ यो कर्मचारी निकाल्नु भनेको के भने खर्च कटौती गरेर हामी 1 वर्षसम्म त कटौती गर्नु पर्यो नि एटीआर ल्याउनलाई त। यो हाम्रो पार्टनरसँग र हाम्रो बिचमा छलफल भएरै हामी यो कर्मचारी कटौती गर्दैछौँ। हामी म्याक्सिमम 6 देखि 8 महिना 9 महिनाभित्रमा 3टा एटीआर एकैचोटि ल्याउँदैछौँ। पटक बन्द भएर 2 वर्ष अघि पुनः सञ्चालनमा आएको गुण एयरलाइन्स पनि गत फागुनदेखि बन्द छ।
गुणले पनि एटिआर नभित्र्याएसम्म पुनः सञ्चालन नगर्ने भनेको छ। बुद्धपछि सबैभन्दा बढी बजार हिस्सा ओगटेको दावी गर्ने यति एयरलाइन्सको आर्थिक अवस्था पनि त्यति राम्रो छैन। 2 दशक लामो इतिहास रहेको कम्पनीले जहाज किन्ने रकम नभएपछि 49% सेयर बेच्ने तयारी गरेको छ। कोरोना र आर्थिक मन्दीका कारण अधिकांश एयरलाइन्स कम्पनी सङ्कटमा छन्। सम्हाल्नलाई एकातिर ब्याङ्कले लगानी थप दिएन, पुरानो पुनर्कर्जालाई कर्जाको पनि ब्याज यही बेलामा माग्दियो कन्टिन्यू। त्यस कारणले गर्दाखेरि के हो भने एकैचोटि हामीलाई त्यो ठुलो व्यवहार परेको कारण धेरै कम्पनीहरू डुब्ने कगारमा अथवा इकोनोमिक डुब्ने नभनौँ, यसलाई चाहिँ नि इकोनोमिक क्राइसिसमा गएको कारणले धर्मर स्थिति एयरलाइन यो मार्केटमा नेगेटिभ हल्ला फैलेको छ। तर आर्थिक अवस्था केही कम्पनीहरूको डेफिनेटली नराम्रो भएको। अहिले कोरोना र आर्थिक मन्दीले एयरलाइन क्षेत्र सङ्कटमा आएको भनिए पनि यसअघि नै नेकोन, काष्ठमण्डप, अग्नि, कस्मिक, गोर्खा, माउन्टेन, सिमरिक एयर, साङ्ग्रिला एयर जस्ता दर्जनभन्दा बढी वायु सेवा कम्पनी बन्द भइसकेका छन्। बजारको अध्ययन बिनै लगानी गर्दा एयरलाइन्स डुब्ने गरेको विज्ञको बुझाइ छ। एभिएसनको इन्डस्ट्रीकै छैन, कुरै नबुझिकन पनि इन्डस्ट्रीमा आएर केही गर्छु भन्न खोजेको, म जहाजको मालिक हुन्छु भन्न खोजेको देखिन्छ। मेरो रिसोर्स के हो, मेरो इन्कम सोर्स के हो, मेरो कति भयो भने ब्रेक इभन हुन्छ, कतिवटा चाहिँ हेलिकप्टर चलाउनु पर्छ, कतिवटा जहाज चलाउनु पर्छ भन्ने किसिमबाट। अनि मेरा कम्पिटिटरहरू को छन् र मेरो कम्पिटिटरहरूबाट मैले चाहिँ नि कसरी गर्न सक्छु भन्ने किसिमबाट गर्नुपर्छ। नेपालको हवाई क्षेत्रमा 11 खर्ब लगानी भएको अनुमान छ। देशभर 53वटा विमानस्थल भए पनि हाल सञ्चालनमा रहेको 8वटा वायु सेवा कम्पनीका 51वटा जहाज मार्फत 28वटा गन्तव्यमा उडान भर्ने गरेका छन्। कोभिडपछि हवाई यात्रुको सङ्ख्या झन्डै 63%ले वृद्धि भएको छ। सन् 2018मा 28,47,000ले हवाई यात्रा गरेकोमा सन् 2022मा 44,66,000 पुगेको छ। यात्रुको सङ्ख्या बढे पनि इन्धनको मूल्य बढ्दा एयरलाइन्स कम्पनीले नाफा बढाउन सकेका छैनन् भने अर्कोतर्फ सरकारले टिकटमा समेत भ्याट लगाएपछि हाल भएकै यात्रु पनि घट्ने चिन्ता एयरलाइन्स कम्पनीहरूमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। राष्ट्रिय धान दिवस मानु रोपेर मुरी फलाउने असार महिनामा आजको दिनले विशेष महत्त्व राख्दछ। त्यसो त कृषि प्रधान मुलुक नेपालमा प्रत्येक वर्ष जस्तो सिँचाइ र मलको अभाव झेल्न बाध्य छन् किसान। चितवनमा धान रोपाइको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी राजु चौधरी अहिले प्रत्यक्ष सम्पर्कमा छन्। राजु, चितवनमा धान रोपाइको अवस्था कस्तो छ? मौसमले कतिको साथ दिएको छ? अन्त आजको मौसमको कुरा गर्ने भने अहिले पानी पर्ने अवस्थामा छ, बादलमा डारिएको अवस्था छ आकाशमा। तर यो अवस्थामा पनि किसानहरू चाहिँ यति बेला अहिले धान रोपाइको कार्यक्रमलाई अगाडि बढाउन लागि परिरहेका छन्। र म यति बेला यो भरतपुरको यो त्रिपुरेश्वर कृषि सहकारीको यो खेतमा आइपुगेको छु र यो खेतमा भरतपुर महानगरपालिकाले आज यहाँ धान रोपाई दिवस मनाउँदैछ र केही बेर पछि यहाँ रोपाई कार्यक्रम सुरु हुनेछ। यहाँ चाहिँ महानगरले गर्दैछ र आज चितवनमा समग्र रूपमा आज चाहिँ निकै रमाइलो वातावरण छ, किनकि आज किसानहरूले मात्र चाहिँ धान रोप्ने किसानहरूले मात्र धान रोप्दैनन्, आज नेताहरू पनि धान रोप्न चितवन ओरिएका छन्। म जानकारी गरौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि चितवनमा धान रोप्नको लागि हिजै आइसक्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि धान रोप्नको लागि हिजै आइसक्नु भएको छ। र त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि धान रोप्नको लागि चितवन आइपुग्नु भएको छ। यसरी आज सबै यो किसानसँगै नेताहरू पनि धान रोप्नको लागि आएका छन् र अहिले माहौल आजको यो मौसमले साथ दिँदाखेरि चाहिँ अहिले निकै रमाइलो वातावरण छ। धान रोप्नको लागि आजको वातावरण चाहिँ निकै राम्रो छ। अन्त राजु, चितवनमा कति प्रतिशत धान रोपाई भयो? सरकारले किसानका लागि कुनै किसिमको सहुलियत दिएको छ कि छैन? पक्कै किसानले चाहिँ वर्षेनी अब धान रोप्ने बेलामा समस्याहरू भोग्दै आइरहेको छ
र यसपटक पनि त्यही समस्या छ। यसपटक अझ भन्यो भने विगतभन्दा पानी कम परेकोले गर्दाखेरि र ढिला पानी परेकोले गर्दाखेरि किसानहरूलाई समस्या नै छ। आज यो असार 15 भए पनि धान दिवस भए पनि सबै ठाउँमा आज रोपाइ छैन, किनकि यो विशेष गरी पश्चिम चितवन क्षेत्रमा अझै यहाँ पानीको यो बर्खाको भरमा यहाँ चाहिँ किसानहरूले रोपाइ गर्नुपर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि यसपटक धेरै अहिलेसम्मको अवस्थामा हामीले जानकारी पाएअनुसार 10% भन्दा बढी रोपाइ भएको छैन अहिलेसम्म र विशेष गरी पूर्वी चितवन क्षेत्रमा अलिकति धेरै रोपाइ हुन्छ र ती दुवै क्षेत्रमा गरेर अहिलेसम्म 10% भन्दा बढी रोपाइ भएको छैन। अब केही दिनपछि चाहिँ चितवनमा अलिकति अब पानीको वातावरण सहज बन्दैछ, पानी पर्दैछ र पानीहरू पनि दहरबाट सञ्चालनको तयारी गर्दैछ। त्यस हिसाबले गर्दाखेरि अब केही दिनपछि रोपाइहरू अलिक तीव्र गतिमा अगाडि बढ्नेछ र अहिलेसम्म भने खासै उत्साहजनक रूपमा छैन। अब 10% को हाराहारी मात्र चाहिँ रोपाइ भएको छ। अन्त धन्यवाद राजु। उनी थिए चितवन सहकर्मी राजु चौधरी धान रोपाइका बारेमा हामीलाई जानकारी गराउँदै। स्वदेशी कम्पनी प्राइम सेरामिक्स प्रणालीले उत्पादन गरेको नयाँ टाइल्सको नेपाली बजारमा बिक्री सुरु भएको छ। आयाती टाइल्सलाई प्रतिस्थापन गर्न प्राइम सेरामिक्सले 2 अर्बको लगानीमा भुइँ र भित्तामा प्रयोग गरिने नयाँ टाइल्स बजारमा ल्याएको हो। 2 दशकदेखि आयाती टाइल्सको बिक्री गर्दै आएको कम्पनीले इटालियन प्रविधिको प्रयोग गरी 250 वटा फरक डिजाइनका टाइल्स उत्पादन गर्ने जनाएको छ। देशको कुल खपतको 1/4 माग पूरा गर्ने र आयाती टाइल्स भन्दा सस्तोमा उपलब्ध गराउने कम्पनीको दाबी छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सर्वोच्च अदालतले विश्वविद्यालयहरूमा जातीयताका आधारमा लिइने भर्ना व्यवस्था प्रतिबन्ध लगाएको छ। सर्वोच्चको यो निर्णयले उच्च शिक्षा अध्ययनमा अमेरिकाले दशकौंदेखि अपनाउँदै आएको सकारात्मक विभेदको नीतिको अन्त्य गरेको छ। देशका प्रख्यात विश्वविद्यालयहरू अफ्रिकन अमेरिकन र अन्य अल्पसंख्यक जातिका विद्यार्थीले अध्ययन गर्ने अवसर पाउन् भन्ने उद्देश्यले अमेरिकाले सकारात्मक विभेदको नीति अख्तियार गर्दै आएको थियो। सन् 1960 को दशकमा पहिलो पटक अमेरिकी विश्वविद्यालयहरूमा यो नीति अंगीकार गरिएको थियो भने विविधता वृद्धिका लागि यो नीति आवश्यक रहेको भन्दै यसको बचाउ गर्दै आइएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले सर्वोच्चको यो निर्णयप्रति आफ्नो कडा असहमति रहेको जनाएका छन्। बाइडेनले अमेरिकामा अझै पनि विभेद विद्यमान रहेको र यो निर्णय अन्तिम हुन नहुने बताएका छन्। शिक्षा मन्त्री मिगेल कार्डोनाले क्याम्पसमा विविधता सुनिश्चित गर्नका लागि विश्वविद्यालयहरूले प्रयोग गर्दै आएको एउटा धेरै महत्त्वपूर्ण माध्यमलाई सर्वोच्चले खोसेको प्रतिक्रिया जनाएका छन्। यो निर्णय गर्दा सर्वोच्चका कुल 9 न्यायाधीश मध्ये 6 जना रूढिवादी र 3 जना न्यायाधीश उदारवादी खेमामा प्रष्ट रूपमा विभाजित भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अमेरिकाका प्रसिद्ध विश्वविद्यालयहरू हार्वर्ड र युनिभर्सिटी अफ नर्थ क्यारोलाइनामा भर्ना सम्बन्धी विषयलाई लिएर परेको मुद्दामाथि फैसला गर्दै सर्वोच्चले बहुमतले यस्तो निर्णय सुनाएको हो। यो निर्णय गर्दा सर्वोच्चका 2 अश्वेत न्यायाधीशहरू पनि फरक धारमा विभाजित भएका थिए। चालु आर्थिक वर्षको 11 महिनामा करिब 12 लाख नेपाली विदेश उडेका छन्। रोजगारी र अध्ययनका लागि मात्रै विदेशिनीको संख्या 8,50,000 भन्दा बढी छ। स्वदेशमै रोजगारी सृजना गर्ने र गुणस्तरीय शिक्षा दिने सरकारी दावीलाई यो संख्याले गलत साबित गरिदिएको छ। वैदेशिक रोजगार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा श्रमका लागि मेनपावर कम्पनी मार्फत विदेशिएका नेपालीको संख्या सबैभन्दा बढी छ। अधिकांश कामदार भएर खाडी मुलुक गएका छन्। अघिल्लो वर्ष श्रमकै लागि 6,28,000 नेपाली विदेशिएकामा यो वर्ष असार 13 गतेसम्म मात्रै 7,03,000 विदेश गएका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षमा विदेशिनीको संख्या उच्च देखिएको छ। यसरी श्रमका लागि विदेश जानेमा युवाहरूको संख्या अधिक छ। यो वर्ष मात्रै 4,36,000ले पहिलो पटक श्रम स्वीकृति लिएका छन्। +2 पास गर्दादेखि र अध्यक्ष मान्छेहरू जो चाहिँ सिप नै प्राप्त गरिसक्नु भएको हुँदैन, उहाँहरूमा पनि अब रोजगारीका लागि अवसर खोज्ने अवस्था चाहिँ अहिले पनि छ। हामीले यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकेका छैनौँ। नेपालबाट संस्थागत रूपमा 111 र व्यक्तिगत पहलमा 67 गरी 178 मुलुकमा वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो समय केही युरोपेली मुलुकहरूमा पनि रोजगारका लागि नेपाली जाने गरेका छन्।
कतिपय नेपाली भारतीय बाटो प्रयोग गरेर पनि रोजगारीकै लागि अन्य मुलुक जाने गरेका छन्, जसको अभिलेख नेपालसँग छैन। रोजगारका लागि मात्रै होइन, अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या पनि बढ्दो छ। यस वर्ष 71 मुलुकमा अध्ययनका लागि 1,05,092 विद्यार्थीले अनुमति लिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 2500ले बढी हो। अहिले पनि दैनिक सरदर 500 विद्यार्थी अनुमतिका लागि वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाउने गरेका छन्। विगतको वर्षहरूको तुलनामा दिन प्रतिदिन उच्च शिक्षाको लागि विदेशी नै संख्या बढ्दो क्रममा छ। समग्रमा यो वर्ष मात्रै 11,62,724 नेपाली विभिन्न प्रयोजनका लागि विदेश गएको अध्यागमन विभागको तथ्याङ्क छ। श्रम र शिक्षाका लागि मात्र नभई भ्रमण, आफन्त भेटघाट, सरकारी कार्यक्रम अनुसार पनि नेपालीहरू विदेश जाने गरेका छन्। 2022 देखि अलिकति नेपालबाट बाहिर जानेको संख्या पनि बढेको देखिन्छ र नेपाल आउने पर्यटकको संख्या पनि 2017 र 18 साललाई यदि बेसलाइन मान्ने हो भने नेपालमा आउने पर्यटकको संख्या घटेको छ। रोजगारीकै लागि विदेशिनु रहर नभई बाध्यता हो। यसरी विदेशीयकाहरूले पठाएको रेमिट्यान्स नै राष्ट्रिय अर्थतन्त्रको मुख्य हिस्सा बनेको छ। मुलुकमा उत्पादन र उत्पादकत्व घटिरहेका बेला यसरी युवा जनशक्ति विदेशिने क्रम बढ्दा देशको समग्र विकास नै प्रभावित हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड 2079 का 15 विधामा मनोनयन भएका उत्कृष्ट कलाकारको नाम सार्वजनिक गरिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर रेडियो कान्तिपुरले 15 विधामा छनौट भएका उत्कृष्ट 5 जना कलाकारको नाम सार्वजनिक गरेको हो। हाम्रो समारोहको गरिमा भनेको जसरी हामीले प्रेस मिटमा आज टप 5 मनोनयन देखायौँ हैन, 75 जना आर्टिस्टको नाम देखायौँ। हाम्रो समारोहको गरिमा भनेकै कलाकारहरूको उपस्थिति हो। त्यो हिसाबले एउटा ठुलो एउटा राष्ट्रिय मेला पर्व जस्तो, सङ्गीतको पर्व जस्तो पनि हुन्छ रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड्स। कान्तिपुर टेलिभिजन तथा रेडियो कान्तिपुरका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाईले गीत सङ्गीतका क्षेत्रमा उत्कृष्ट कलाकारलाई सम्मान गर्ने उद्देश्यले अवार्ड कार्यक्रम आयोजना गरिँदै आएको बताए। कान्तिपुरको मेजर अब्जेक्टिभ चाहिँ प्लेटफर्मलाई एनहान्स गर्ने, प्लेटफर्मलाई अझै स्ट्रङ बनाउँदै लिएर जाने, सो द्याट यो इन्डस्ट्रीमा लाग्ने मान्छेहरूले भविष्य आफ्नो कतातिर हेर्ने, भोलि यो इन्डस्ट्री कतातिर कमर्सियलाइज भएर जान सक्छ, अझै यो इन्डस्ट्रीमा लाग्ने, यो इन्डस्ट्रीलाई ठुलो बनाउन सक्ने मान्छेले यसलाई कसरी हेर्न सक्छ भन्ने एउटा सानो हाम्रो प्रयास चलिरहेछ विगत 5 वर्षदेखि। उत्कृष्ट नव गायक गायिका, रचनाकार, सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक गायिका, उत्कृष्ट राष्ट्रिय गीतसहित उत्कृष्ट साङ्गीतिक समूह, आधुनिक गायक गायिका लगायतका विधामा अवार्ड वितरण गरिनेछ। यस्तै गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आएका 1 जनालाई 1 लाख राशिको लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरिनेछ। पिपल्स चोइस अवार्डका लागि एलिना चौहान, दिनेश ढकाल, सुशान्त केसी, प्रकाश सपुत, शान्ति श्री परियार र साजन राज वैद्य मनोनयनमा परेका छन्। त्यसका लागि खल्ती डिजिटल वालेटबाट भोट गर्नुपर्नेछ। रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड यही असार 21 गते रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवको अवसरमा वितरण गरिनेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी अन्डर 16 इस्टर्न जोन कपमा नेपालले समूह चरणको अन्तिम खेलमा अहिले घरेलु टोली मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। बायोमास ओभरमा जारी खेलमा नेपाल टस जितेर ब्याटिङमा छ। नेपालले तेस्रो ओभरमा पहिलो विकेट गुमाएको थियो। नीरज कुमार यादव व्यक्तिगत 8 रनमा मोहम्मद अक्रमको बलमा आउट भएका हुन्। नेपालले 6 ओभर सकिँदा 1 विकेट गुमाएर 32 रन बनाएको थियो। घरेलु टोली विरुद्ध खेल्दा नेपाल लगातार दोस्रो जितको खोजीमा छ। पहिलो खेलमा थाइल्यान्डलाई 225 रनले हराउँदै नेपाल 1 खेल अगावै सेमी फाइनल पुगिसकेको छ। नेपालले थाइल्यान्ड विरुद्ध 35 ओभरमा 269 रन बनाएको थियो। नीरजले 43 बलमै 74 रन बनाएका थिए। मलेसियाले पनि पहिलो खेलमा थाइल्यान्डलाई नै 118 रनले हराएको थियो। यो खेलले समूह विजेताको छिनोफानो गर्नेछ। समूह ए मा नेपाल 2 अङ्कसहित शीर्ष स्थानमा छ। समान अङ्क भए पनि मलेसिया रन रेटमा पछि छ। नेपालले सेमी फाइनलमा हङकङ वा सिङ्गापुर मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी बाट 1 खेल अगावै यी दुवै टिम सेमी फाइनलमा स्थान बनाउन सफल भएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।